Okay, let's start our class today. आज हाम्रो क्लास सुरु गरौँ। At last class, we studied how important it is to see that the Old Testament and the New Testament are both mirror images. They reflect one another. गएको क्लासमा हामीले नयाँ करार र पुराना करार चाहिँ एकअर्काको प्रतिबिम्बित हो अथवा एकअर्काको ऐना हो भन्ने पढ्यौँ। We saw in last class how the Torah, or the first 5 books of Moses, was the cup. अनि हामीले पुरानो करार चाहिँ गएको क्लासमा मोसाले दिएको त्यो तोडा चाहिँ एउटा कपमा कसरी त्यो थियो भन्ने कुरा पढ्यौँ। First 5 books. 5वटा किताबको बारेमा। Then the prophets. अनि त्यसमा चाहिँ अगमवक्ताको बारेमा Nevi'im. नेबियम भनेर पढ्यौँ। Then Ketuvim, the writings. अनि केतुइमको त्यो राइटिङ्स लेखोटको बारेमा Or पढ्यौँ Psalms. अथवा भजनको बारेमा। How all these are poured into the cup. अनि कसरी ती सबै कुराहरू चाहिँ त्यो कपभित्र भरिएको हामीले देख्यौँ। The New Testament, we saw the same thing. नयाँ नियम हामीले त्यस्तै कुराहरू देख्यौँ। The first 5 books, Matthew, Mark, Luke, John, and the book of Acts, is compared to Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy. अनि पुरानो करारको उत्पत्ति प्रस्थान हैन लेवी गन्ती व्यवस्था जस्तै नयाँ नियममा चाहिँ मत्ती मर्कुस लुका यूहन्ना प्रेरित चाहिँ त्यस्तै भनेर त्यस्तो जस्तै देख्यौँ हामीले। Okay, so Old Testament Torah, New Testament, 4 Gospels and book of Acts is the fulfillment of the Torah. अनि हामीले पुरानो नियमको त्यो 5वटा त्यो तोराको पुस्तक भयो अनि यता नयाँ नियममा चाहिँ मत्ती मर्कुस लुका यूहन्ना र प्रेरित चाहिँ यो पुरानो करारको 5वटा तोडा एकअर्कामा पुरा भएको हामीले देख्यौँ। Fulfilled. पुरा भएको। Jesus says, I did not come to destroy the law and the prophets, I came to fulfill. अगमवक्ताहरूले ल्याएको व्यवस्था रद्द गर्न होइन तर म पुरा गर्न आएँ भनेर Jesus said the Torah speaks about me. अनि यसुले भन्नुहुन्छ त्यो तोडाले चाहिँ मेरो बारेमा बताएको छ। Jesus said, all the prophets prophesied about Jesus. सबै अगमवक्ताहरूले येशू ख्रीष्टको बारेमा नै अगमवाणी गरेका थिए। All the Psalms prophesied about Jesus. सबै त्यो भजन लेख्नेहरूले पनि येशू ख्रीष्टको बारेमै अगमवाणी गरेका थिए भनिरहेका थिए। So we saw in last class how all the letters are like the ketuvim, the writings. अनि हामीले सबै पत्रहरू चाहिँ कसरी लेखिएको थियो केतुबिम भनेर हामीले पढ्यौँ। Okay, and all the other prophetic books of the Old Testament, all the other books of the Old Testament are equal to the book of Revelation. अनि बाँकी रहेका पुरानो नियमका अरू सबै अगमवक्ताहरू चाहिँ अगमवक्ताको पुस्तकहरू चाहिँ नयाँ नियमको प्रकाशको पुस्तकमा पुरा भएको हामी देख्छौँ। And also we discovered that the Torah was instructions on how to live my life daily for God. अनि हामीले यो कुरा पनि खोजी गरेको पत्ता लगाएका छौँ तोराले चाहिँ कसरी हाम्रो दिन प्रतिदिनको जीवन जिउने भन्ने कुरा सिकाउँछ। Then we learned about prophets, how they gave a message from God to turn away from wickedness to holiness, from sinfulness to righteousness. अनि हामीले त्यो अगमवक्ताहरूको बारेमा उनीहरूले भनेको कुराहरू पनि हामीले हेर्यौँ कि कसरी खराब विचारबाट राम्रो विचारमा कसरी पापपूर्ण जीवनबाट अब ज्योतिपूर्ण जीवनमा उद्धारको जीवनमा आएको कुरा पनि हामीले सिक्यौँ। And Psalms is our prayer life, our devotional life, our intimate life with Jesus. अनि सामको भजनको बारेमा चाहिँ हामीले हेर्यौँ भने हाम्रो प्रार्थनाको जीवन आराधनामय जीवन र हाम्रो परमेश्वरसँगको सम्बन्धको जीवनको बारेमा हामीले And all the letters of the New Testament, the design is that for us to have a more deeper walk with God. अनि नयाँ नियममा भएका सबै पत्रहरूबाट हेर्दाखेरि चाहिँ हामीले परमेश्वरसँग अझै कस्तो राम्रो सम्बन्ध बनाउने भन्ने कुराको बारेमा चित्रण गरिएको निर्माण गरिएको। Jesus said, येशू ख्रीष्टले भन्नुहुन्छ in what was that passage? Luke, what was the Luke 24:44. लुका 24को 24मा No, Luke 24:44. 24को 44मा And Jesus says, 24को 44मा all that is said in the law of Moses and the prophets and the Psalms, they are concerning me, regarding Jesus.
24:44 मा प्रभुले भन्नुहुन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पूरा हुनुपर्छ। नेपालीमा मेरो विषयमा, मेरो विषयमा, हजुर, about me, मेरो बारेमा, about Jesus. येशू ख्रीष्टको बारेमा। All the Old Testament, all the books of the Old Testament, it's talking about Jesus. पुरानो नियममा भएका सबै पुस्तकहरूले मेरो बारेमा बताइराखेको छ, अथवा येशू ख्रीष्टको बारेमा बताइराखेको छ। Jesus himself said, all the Old Testament is talking about me. अनि यसो आफैले भन्नुहुन्छ, पुरानो नियमको पुस्तकहरूले मेरै बारेमा, व्यवस्थाले मेरै बारेमा भन्छ। So when you read the Old Testament, जब तपाईँ पुरानो करार पढ्नुहुन्छ, you cannot say Old Testament. तपाईँले पुरानो नियम मात्रै भन्न सक्नुहुन्छ। पुरानो भइसक्यो, पुरानो, old. You cannot say that. तपाईँले पढ्दाखेरि यो पुरानो भइसक्यो, पुरानो मात्रै अब भन्नु पर्दैन, भन्नु मिल्दैन। Because Jesus is never old. किनभने येशू ख्रीष्ट कहिल्यै पनि पुरानो हुनुहुन्न। Jesus is there with us. अनि येशू ख्रीष्ट त्यहाँ पनि He is the same yesterday, today, forever. अनि येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। Do you understand? बुझ्नुभयो? So when we read the Bible, we have to look for Jesus in the Old Testament and in the New Testament. हामीले बाइबल पढ्दाखेरि येशू ख्रीष्टलाई हामीले पुरानो करारमा पनि हेर्नु पर्यो, नयाँ करारमा पनि हेर्नु पर्यो। Understand, Sanjay? So when we look at the Bible, it is a book about Jesus. जब हामी परमेश्वरको वचन बाइबल हेर्छौँ भने यो चाहिँ येशू ख्रीष्टको वचन हो भनेर हेर्न पर्यो, उहाँको बारेमा। So today we're going to look at the first 5 books of the New Testament and the first 5 books of the Old Testament. आज हामी नयाँ नियमको 5 वटा पुस्तकहरू र पुरानो नियमको 5 वटा पुस्तकको बारेमा। Everybody put your hands like this यसरी तपाईको सबैजनाले आफ्नो हात यस्तो गर्नुस् and join these two. अनि यसरी जोड्नुहोस्, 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 Join these two. अनि यस्तो गर्नुहोस्, It's one. अनि यो चाहिँ के भयो, एउटै भयो। 2 hands, यो दुईटा हात but one. एउटै भयो। You understand? So, what is the Old Testament? अनि पुरानो करार के हो त? First 5 books. पहिलो 5 वटा पुस्तक, Genesis, उत्पत्ति, Exodus, प्रस्थान, Leviticus, लेविटिकस, Numbers, गन्ती, Numbers, नम्बर गन्ती, and then Deuteronomy. अनि व्यवस्था 5. 5 वटा। New Testament, नयाँ नियम, Matthew, मत्ती, Mark, मर्कुस, Luke, लुका, John, यूहन्ना, Book of Acts. अनि प्रेरितको पुस्तक। Can you see that? तपाईले हेर्नुभयो यो? Yeah. So, the first 5 books of Moses, it's called the Pentateuch. मोसाको 5 वटा किताबलाई चाहिँ नेपालीमा पञ्चतन्त्र भन्छ। 5 वटा। Pentateuch means penta, 5. 5 वटा पेन्टाको मतलब चाहिँ 5 वटा। Okay? Everybody say 5. 5 वटा। Yeah? Penta means 5. Pentateuch. पेन्टा मिन्स 5 वटा। But this is a Greek word. तर यो ग्रीक शब्द हो। You know, it's not what the Bible calls itself. अनि यो बाइबललाई के भन्छ भन्ने कुरा यहाँ भनेको छैन। That is how people have named it. अनि कसरी मान्छेहरूले राखेको नाम हो क्या यो चाहिँ। But what is the first 5 books of Moses? It's a Hebrew book. It's called Torah. तर मोसाका यी 5 वटा पुस्तकलाई चाहिँ हिब्रू भाषामा तोरा भनेर भनिन्छ। Pentateuch is man-made definition of the books. यो पेन्टाट्युक भने यो 5 वटा तन्त्र चाहिँ मान्छेहरूले बनाएको हो। But Torah is God's definition of these 5 books. तर तोरा भन्ने हिब्रू शब्द यो चाहिँ परमेश्वर आफैले नै व्याख्या गर्नुभएको 5 वटा पुस्तकको बारेमा। What is Torah? तोरा भनेको के हो? Instructions of how to live life. कसरी जिउने भन्ने बारेमा दिएको निर्देशन हो। Amen. And in the New Testament, अनि नयाँ नियममा Matthew, Mark, Luke, John and Acts talks about Jesus and his ministry. अनि नयाँ नियममा चाहिँ मत्तीको सुसमाचार, मर्कुस, लुका, यूहन्ना र प्रेरितको पुस्तकले चाहिँ येशू ख्रीष्टको सेवाको बारेमा बताउँछ। So Jesus is the living Torah. अनि येशू ख्रीष्ट चाहिँ जिउँदो तोरा हुनुहुन्छ। He is the living word of God. उहाँ जीवित परमेश्वरको वचन हुनुहुन्छ। Amen. आमेन। Can you understand now? बुझ्नुभयो तपाईले अब? Okay, so Torah means how to live by the instructions of Jesus.
अनि तोडाको अर्थ चाहिँ कसरी येशूले दिनुभएको निर्देशन अनुसार हामी जिउने हो। Now, many times in the New Testament, the word Torah is not there because the translators have written it in Greek. नयाँ नियममा तोडाको बारेमा लेखिएको छैन किनभने उल्था गर्नेहरूले ग्रिक भाषामा लेखे। But if you look in the New Testament, there are two types of definition of Torah. तर तपाईँले नयाँ नियममा हेर्नुभयो भने त्यहाँ दुई प्रकारले तोडाको बारेमा व्याख्या गरिएको One छ। is Torah, which means instructions, अनि एउटा तोडा हो जसले चाहिँ निर्देशन गर्छ, सिकाउँछ, and the other is laws or legalism. Do this and don't do that. अनि अर्को चाहिँ एउटा कानुनी प्रकारको यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने एउटा कानुनी प्रावधान त्यहाँ ल्याइएको। Don't do this. यो नगर्नुहोस्, Do this. यो मात्रै गर्नुहोस्। That's legalism. यो चाहिँ नि वैधानिक तरिकाले गर्ने कुरा हो। That is not the Torah. अनि त्यो वैधानिक तरिकाले कानुनी हिसाबले गर्ने यो चाहिँ नि तोडा होइन। Torah is a living relationship with Jesus and obeying what he tells me to do or not to do. अनि तोडाको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध राख्नु हो र उहाँले के गर्नु भनेको छ त्यो गर्ने, उहाँले के नगर्नु भनेको छ त्यो नगर्ने। Hallelujah. आमेन, हालेलुया। Okay, so Jesus is the living Torah. अनि येशू ख्रीष्ट नै जीवित तोडा हुनुहुन्छ। He is the first 5 books of Moses. अनि उहाँ नै मोसाको 5वटा पुस्तकको चाहिँ व्यक्ति उहाँ नै हुनुहुन्छ तोडा। Moses wrote about Jesus. मोसाले येशू ख्रीष्टको बारेमा लेखे। If you do not see Jesus in the first 5 books of Moses, you're not reading the Bible correctly. यदि तपाईँले मोसाले लेख्नु भएको 5वटा पुस्तकमा तपाईँले येशू ख्रीष्टलाई देख्नु भएन भने तपाईँले येशू ख्रीष्टलाई राम्रो तरिकाले विश्वासै You गरेको haven't read the Bible correctly. तपाईँले यसो त्यो बाइबल राम्रोसँग पढेकै छैन। If you read Matthew, Mark, Luke, and John and Acts without seeing the ministry of Jesus, you're reading Matthew, Mark, Luke, John, and Acts wrong. यदि तपाईँले मत्ती मर्कुस लुका यूहन्ना र प्रेरितको पुस्तकमा येशू ख्रीष्टको सेवकाईलाई तपाईँले देख्नु भएन भनेदेखि तपाईँले पढ्दै गर्दा गलत तरिकाले पढिरहनु भएको छ। Is it clear? बुझ्नुभयो कुरा? Okay. Now let's compare the 5 books of the Old Testament ल आउनुहोस् अब हामी 5वटा यो पुरानो नियमको 5वटा यो तुलना गर्दाखेरि पुरानो नियमको 5वटा पुस्तक with the 5 books of the New Testament. अनि नयाँ नियममा भएका 5वटा पुस्तकलाई हामी तुलना गरौँ। Let's compare, okay? एकअर्कामा तुलना गरौँ। Let's start with the first book, Genesis. पहिला हामी उत्पत्तिको पुस्तकबाट सुरु गरौँ। Okay. Now, Genesis again, it's a Greek word अनि or a Latin word, I'm not sure. उत्पत्ति भन्ने शब्द पनि यो पनि ग्रीक शब्दै हो Or Latin. अथवा ल्याटिन शब्द हो। It's given by the Roman Catholic Church. अनि यो चाहिँ नि रोमी क्याथोलिकको मण्डलले दिएको हो। Understand? It is a group of scholars. They decided, we will name this book Genesis. त्यति बेलाको विद्वानहरूको समूह थियो क्याथोलिक चर्चमा अनि उनीहरूले भने हामी यसलाई यो नाम दिउँ भनेर उनीहरूले भने। Just example, उदाहरणको लागि if I write a book जस्तो मैले के किताब लेखेँ भने and the name of the book is Ministry in Nepal, अनि मैले त्यो किताबको नाम चाहिँ मैले नेपालमा भएको सेवा भनेर लेखेँ भने but somebody else comes and says, अनि कोही व्यक्ति आएर भन्छन् no, this is a very good book. अनि यो त एकदम राम्रो किताब हो Let's change the name. अनि यो किताब राम्रो छ तर यसको नाम चाहिँ बदलौँ Let's write Ministry in Pakistan. अनि हामी चाहिँ यो मिनी पाकिस्तानको सेवकाई भनेर लेखौँ। Will I be happy or angry? अनि के त्यो मेरो किताब पढेर मेरो बारेमा उनीहरूले नाम चेन्ज गर्यो भने म चाहिँ खुसी हुन्छु कि रिसाउँछु होला? Resound. Get angry. It's my book. You change it. How dare you change it? मेरो किताबमा तिमीले कसरी परिवर्तन गर्यो भनेर म रिसाउँछु नि। Understand? बुझ्नुभयो? If we write normal books, we change it. God wrote one book and they changed the name. How dare they? हामीले एउटा किताब लेखेर हामीले कसरी चेन्ज गरेको त हामी दिँदैनौँ भने परमेश्वरले लेख्नु भएको किताबलाई मानिसले चेन्ज गर्ने यो कसरी हुन सक्छ? Do you understand? बुझ्नुभयो? So, the first book, Genesis, that's not the name. अनि पहिलो किताब पुस्तक यो पुरानो कराको उत्पत्ति चाहिँ त्यो नाम होइन वास्तवमा। How they used to name the Old Testament and New Testament books was the first verse of that book. They'll take the most important word over there. कसरी उनीहरूले त्यो नाम राखे भने त्यो किताबको
पहिलो पदलाई त्यहाँ लेखिएको कुराबाट चाहिँ छानेर उनीहरूले राखे। Understand? So God taught them that how to name the books of the Bible. It is on the first sentence, the first verse of that book, the name came. अनि परमेश्वरले तिनीहरूलाई त्यो नाम राख्ने अधिकार दिनु। अनि उनीहरूले कसरी गरे भन्दाखेरि त्यो पहिलो पद हेरे अनि त्यसबाट उनीहरूले नामाकरण गरे। Okay? So that name for that book became the theme of what is happening in the book. अनि त्यो नाम त्यो नाममा भएको कुरा चाहिँ त्यो किताबभित्र के विषयवस्तु थियो त्यो कुरा थियो त्यहाँ। So the first book, त्यसकारण पहिलो किताब चाहिँ Genesis is not the name. अनि उत्पत्ति चाहिँ नाम थिएन वास्तवमा। The name is Bereshit. अनि त्यो नाम चाहिँ हिब्रू भाषामा बेरासित भन्ने थियो। Bereshit is Genesis 1:1. Let's read 1:1. अनि बेरासितको यो उत्पत्ति 1:1 एकचोटि हेरौँ त। Genesis 1:1 says, "In the beginning, God created the heavens and the earth." उत्पत्ति 1:1 हेऱ्यो भने आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको। So it says over there, "In the beginning." यहाँ भनेको आदिमा सुरुमा। So at the beginning of things. अनि Yeah. कुनै कुरा सुरु हुनुभन्दा अघि। Okay, so I got married 20 years ago. मैले 20 वर्ष अगाडि बिहा गरेँ। The beginning of my marriage was not in the hotel. मेरो बिहा चाहिँ होटलमा सुरु भएको थिएन। My beginning of my marriage was not by building a house. कुनै भवनमा बनाइएको भवनमा मेरो बिहा भएको The थिएन। beginning of my marriage was in church before God and His people. अनि मेरो विवाह चाहिँ मण्डलीमा भएको थियो जहाँ परमेश्वर र परमेश्वरका मानिसहरूको बीचमा। And God's servants anointed our marriage. अनि परमेश्वरको सेवकहरूले हाम्रो विवाहलाई अभिषेक दिनुभयो। So this book Bereshit is not Genesis. Genesis means when things start. This book is what is the starting point of everything. अनि यो किताबमा भएको यो बेरेसिस भन्ने शब्दले चाहिँ कुन कुराको सुरुवात भएको छ त्यो कुराहरू मध्ये सुरुको कुरा मात्रै, तर यहाँ उत्पत्ति नै भनेर लेखेको छ हैन। The word Bereshit, inside that word Bereshit is the word Reshit. अनि बेरेसितको त्यो शब्दभित्र चाहिँ रेसित भन्ने एउटा शब्द छ। It's the word Resh, which means head. अनि त्यसको अर्थ रेस भन्नेको अर्थ चाहिँ जुनको अर्थ चाहिँ टाउको Means topmost things, priority things, number one thing. अनि सबैभन्दा महत्त्वपूर्ण कुरा र प्राथमिकतामा दिनुपर्ने कुरा र सबैभन्दा माथिको कुरा थियो। Understand? बुझ्नुभयो? So the first book of the Bible, it's about the most important things in life. अनि बाइबलमा भएको सबैभन्दा पहिलो पुस्तकले चाहिँ मानिसको जीवनमा भएको सबैभन्दा महत्त्वपूर्ण कुरा भन्ने जनाउँछ। How are people to get married? कसरी मानिसहरूले विवाह गर्छ? How they're supposed to have children? कसरी तिनीहरूले नानीहरू How पाउँछ? they're supposed to live in covenant with God? अनि परमेश्वरको करारमा उनीहरू कसरी How the जिउँछ? world was created? कसरी संसार सृष्टि गरियो? What happened when the world sinned? जब संसारले पाप गर्यो के भयो त्यहाँ? The most important things in life is mentioned in that first book. अनि त्यो पहिलो पुस्तकमा चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण कुराहरूको बारेमा बताइएको छ। Now let's look at the parallel New Testament book. अब यसको तुलना के सँगै प्यारलल सँगै एकअर्कालाई गर्दै जोडेर हेर्दाखेरि यो मर्कुसको किताबमा आएर हेरौँ। Let's read Mark 1:1. हामी मर्कुसको पुस्तक 1:1 पनि पढौँ। Mark 1:1 says, "The beginning of the gospel of Jesus Christ, the Son of God." मर्कुसको पुस्तकमा लेखेको छ परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेर लेखेको छ। Okay. Now, why did I write Mark? Normally, our Bible start with New Matthew. Testament start with Matthew. Why did I put Mark? खास त नयाँ नियमको पुस्तक त मत्तीबाट सुरु हुन्छ, तर मैले किन मर्कुसको पुस्तक लेखेन? See, people put these books together. किनभने मानिसहरूले किताब चाहिँ सँगै राखे। They said Matthew, it's a lot of prophecies of the Old Testament, so let's put Matthew, so it'll be like a natural bridge between Old Testament and New Testament. मत्तीको पुस्तक उनीहरूले किन राखे भने मत्तीको पुस्तकमा पुरानो करारमा भएको येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरिएको छ, त्यही भएर मान्छेहरूले चाहिँ एउटा पुल बनाउनको निम्ति नयाँ नियम र पुरानो करारको बिचमा पुल बनाउनको निम्ति उनीहरूले मत्तीको पुस्तक पहिला राखे। But the first book in the New Testament was written by Peter, and this is the book of Mark. तर नयाँ नियममा सबैभन्दा पहिला लेखिएको पुस्तक चाहिँ मर्कुस थियो, जो चाहिँ पत्रुसले लेखेका थिए। So why I put it first? Because Peter was the first among the apostles Jesus called
He was the one from the very beginning, and he wrote the most priority about the gospel of Jesus Christ. अनि किन मैले यो राखेँ भन्दा पत्रुस चाहिँ प्रभु येशू ख्रीष्टको चेलाहरूमध्येको एकजना थियो, प्रेरित थियो र उसले चाहिँ येशू ख्रीष्टको सुसमाचारको आरम्भ भनेर पहिला उसले आफ्नो सुसमाचार लेख्यो। So when you read Genesis, you need to read Mark because they are the same topic. यदि तपाईँले उत्पत्तिको पुस्तक पढ्नुभयो भने नयाँ नियममा आएर मत्तीभन्दा पहिला मर्कुसको पुस्तक पढ्नुहोस्, जहाँ चाहिँ तपाईँले उत्पत्ति र यो चाहिँ सँगै भेटाउनुहुन्छ। Because Mark is saying what is the topmost or what is the beginning meaning of the gospel of Jesus Christ. किनभने मर्कुसको पुस्तकमा चाहिँ येशू ख्रीष्टको सुसमाचारको आरम्भ अथवा येशूको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उत्पत्तिको पुस्तकमा जस्तै मर्कुसको पुस्तकमा लेखिएको छ। So the foundational meaning of the gospel of Jesus Christ, when you read Mark, you will get it. अनि येशू ख्रीष्टको सुसमाचारको जग चाहिँ यदि हामीले बुझ्नु हो भने हामीले मर्कुसको पुस्तक पढ्नुपर्छ। Okay, now let's go to the next book. अनि अर्को पुस्तकको बारेमा जाउँ। The book of Exodus. अनि प्रस्थानको पुस्तकको बारेमा। Okay, so now Exodus says अनि प्रस्थानको पुस्तकले in भन्छ, Exodus 1:1. अनि प्रस्थानको पुस्तक 1:1 भन्छ, Now these are the names of the children of Israel who came up to Egypt. Each man and his household came with Jacob. अनि आफ्नो यहाँ भन्छ आफ्नो परिवार लिएर याकुबसित मिस्रमा आउने इस्राएलका छोराहरूको नाउँ यिनै हुन्। So this book of Exodus, is the word is Shemot in Hebrew, or names, not Exodus. अनि हिब्रू भाषामा सेमेट भन्ने जुन शब्द चलाइएको छ यो प्रस्थानको पुस्तकमा, It means names. यसको अर्थ चाहिँ नामहरू। Naam. What does it says over there? Read that. Exodus 1:1. नेमर आउने इस्राएलका छोराहरूको नाउँ यिनै हुन्। Naam. Name. The name of this book is called Names. अनि यो किताबको नाम नै पुस्तकको नाम नै नाउँ भनेर राखेको छ। Name of the family of God. परमेश्वरको परिवारको नामहरू, Name of the people of God. परमेश्वरका मानिसहरूको नाम, Name of the body of Christ. अनि येशू ख्रीष्टको शरीरको नाम, Name of the living bride of Christ. अनि येशू ख्रीष्टको जीवित दुलहीको नामहरू। We are the tabernacle of God. We are the temple of God. हामीहरू परमेश्वरको मन्दिरहरू हौँ। We are the name of God on earth. अनि हामी नै परमेश्वरको नाममा भएका व्यक्तिहरू हौँ संसारमा। We are the family of God on earth. हामी परमेश्वरको छोराछोरी हौँ पृथ्वीमा। Now let's read the next book. The parallel to that is Matthew. अनि प्रस्थानको बाट सँगै जोड्दाखेरि मत्तीको सुसमाचारमा आउँछ। Let's read Matthew 1:1. मत्तीको सुसमाचार 1:1 पनि हेरौँ। The book of the genealogy of Jesus Christ, the son of David, the son of Abraham. यहाँ भनेको छ अब्राहमको पुत्र दाउदको पुत्र येशू ख्रीष्टको वंशावली भनेर लेखेको छ। So it's talking about the genealogy. What is genealogy? It's the ancestral names. Names of the ancestors of Jesus. अनि यसले वंशावलीको बारेमा कुरा गर्छ। वंशावली भनेको के भने येशू ख्रीष्टको वंशावलीको बारेमा, पुर्खाहरूको बारेमा। It's talking about the son of David. उसले भन्छ दाउदको पुत्र भनेर बताइरहेको छ। Son of Abraham. अब्राहमको पुत्र भनेर भनिरहेको छ। Yeah, so it's talking about David, Abraham, and other names. यसले चाहिँ दाउदको पुत्र, अब्राहमको पुत्र र अरू नामहरूको बारेमा बताइरहेको छ। So Jesus is not just coming straight out of America. He's not just coming straight out of Nepal. अनि येशू ख्रीष्ट चाहिँ अमेरिकाबाट फुत्ता आएको, नेपालबाट फुत्ता आएको होइन। Jesus came from David's line. अनि येशू ख्रीष्ट दाउदको परिवारबाट, दाउदको वंशबाट आउनु। He came from Abraham's line. उहाँ अब्राहमको वंशबाट आउनु भयो। Yeah, he is the second Adam. अनि उहाँ चाहिँ दोस्रो आदम हुनुहुन्छ। The first Adam sinned पहिलो आदमले पाप गर्यो, and brought death in this world. जसले मृत्यु ल्याए संसारमा। The second Adam died on the cross for our sins and brought life in अनि this दोस्रो world. आदम हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो र हामीलाई जीवन दिनुभयो। Do you understand? बुझ्नुभयो? So when you read Matthew, you're reading about the ancestry, the genealogy, the grandfather, grandmother, and great-great-grandfather, great-great-grandmother of Jesus. जब तपाईले मत्तीको सुसमाचार पढ्नुहुन्छ भने मत्ती पढ्नुभयो भने येशू ख्रीष्टको
वंशावलीको बारेमा, पिता पुर्खाहरूको बारेमा अनि हजुरबाहरूको बारेमा पढ्नुहुन्छ। Who was Jesus? येशू ख्रीष्ट को हुनुहुन्छ? Not a Nepali, यो नेपाली होइन, not American, अमेरिकन होइन, not European, युरोप महादेशको होइन, not even African. अफ्रिकाको पनि होइन। Who was Jesus? येशू ख्रीष्ट को He was हुनुहुन्छ? a Jew उहाँ चाहिँ यहुदी हुनुहुन्थ्यो, from Israel. इजरायलको यहुदी घरानाको। He is the lion of the tribe of Judah. अनि यहुदाको वंशको कुलको हुनुहुन्थ्यो उहाँ। Was Judah? Judah from where the word Jews come, from the tribe of Judah. अनि त्यो जुडाबाट नै यहुदाबाट नै यहुदी भन्ने शब्द आएको त्यो यहुदाको लाइनबाट। You understood now? So when you read Matthew, we need to know about the names of God's people. यदि हामीले तपाईँले मत्तीको सुसमाचार पढ्नुभयो भने परमेश्वरका मानिसहरूको बारेमा तपाईँले पढ्न पाउनुहुन्छ। Let's go to the next book. अर्को किताबमा जाउँ। Again, it says Leviticus. अनि यो लेवीको बारेमा छ। Again, that is not a biblical name. अनि यो पनि बाइबलीय नाम होइन। The name is Vayekra. अनि यो नाम भाइकरा Vayekra. योलाई ए गराए Vayekra. भाइ ए गराए यसलाई एकरा भन्नुभयो। Vayekra. Vayekra. You can tell. भाइकरा। Vayekra. Okay, so let's read Leviticus 1:1. लेवीको पुस्तक 1:1 पनि पढौँ। Now Jehovah God called to Moses and spoke to him from the tabernacle of meeting, saying, परमप्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो। So it says over there, he called Moses. उहाँले मोसालाई बोलाउनु भयो। That word called त्यो बोलाउने शब्द चाहिँ is the word Vayekra. त्यो बोलाइएको शब्द चाहिँ वायकरा भनेर भनिन्छ हिब्रूमा। To be specific, and he called. अनि त्यहाँ अलिकति स्पेस दिएर भनिन्छ उहाँले बोलाउनु भयो। Okay, who called? कसले बोलाउनु भयो? God called. परमेश्वरले बोलाउनु। So the book of Leviticus is a book about the calling of God in our lives. अनि यो लेवीको पुस्तक चाहिँ परमेश्वरले हाम्रो जीवनमा हामीलाई बोलाउनु भएको भनेर बुझ्नु पर्ने। Understand? It is not Leviticus regarding priests. अनि यो लेवी भनेर पुजारीलाई जनाउने कुरा होइन। This book is Vayekra. It's a calling of God. When you want to know about your calling, read book of Leviticus. It teaches you about the call of God in your life. अनि यो पुस्तकमा चाहिँ भायकरा भन्ने शब्दले चाहिँ परमेश्वरको बोलावट, परमेश्वरले बोलाउनु भएको भनेर बुझ्नु पर्यो। अनि तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो भने यो किताब पढ्दाखेरि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भन्ने The whole book of Leviticus is symbols. All the symbols are pointing us to the reality of the call of God on our lives. अनि लेवीको पुस्तकमा भएको सबै चिन्हहरू चाहिँ परमेश्वरले हामीलाई हाम्रो जीवनको निम्ति हामीलाई बोलाउनु भएको भन्ने कुरा बुझिन्छ। Amen. Okay, so we have a book in the Bible. If you say, I don't know my calling, read book of Leviticus and see what is the symbolical meaning for you, for your life to be called by God. यदि तपाईँले चाहिँ मेरो जीवनमा मलाई बोलाइएको छैन, बोलावट पाएको छैन भन्ने सोच्नुहुन्छ भने लेवीको पुस्तक पढ्नुहोस् र त्यहाँ तपाईँले चिन्ह स्वरूपको बोलावटको कुराहरू तपाईँले पाउनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले किन बोलाउनु भएको त्यो कुरा तपाईँले पत्ता। Let's read John 1:1. अब यूहन्नाको 1:1 पढौँ। What is John 1:1? यूहन्नाको 1:1 मा के भनेको छ त? Let's read John 1:1. यूहन्नाको 1:1 पढौँ त। In the beginning was the Word, and the Word was with God, and the Word was God. आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। So John 1:1 is talking about the calling that Jesus has. अनि यूहन्नाको 1:1 ले बताउँदछ येशू ख्रीष्टको बोलावट के हो? येशू ख्रीष्टको बोलावट के हो भनेर यूहन्ना 1:1 ले बताउँदछ। Do you understand? So the calling of Jesus is in 3 parts. अनि येशू ख्रीष्टको बोलावटमा 3वटा भागहरू छन् यहाँ। The first part, in the beginning was the Word. अनि पहिलो भागमा चाहिँ आदिमा वचन थियो भनेर भनेको छ। Meaning Jesus was there
in the beginning of the creation of the world. येशू ख्रीष्ट त्यो सृष्टिको सुरु हुनुभन्दा अगाडि नै त्यहाँ हुनुहुन्छ भनेर जनाउँदछ। And it says, and the word was with God the Father. अनि यसो भन्छ वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेर भन्छ। The meaning of that is, he was at the right hand of the Father in heaven. अनि यसको अर्थ चाहिँ के हो भने उहाँ चाहिँ पिताको दाहिने हाततिर हुनुहुन्थ्यो। Understand? So in the beginning of creation, he was there. He was the beginning of creation. Means he is the one who started creation. He's the pioneer of creation. अनि यसको अर्थ चाहिँ के हो भने उहाँ सृष्टिको सुरु हुनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो। अनि अर्को भाषामा चाहिँ उहाँ सृष्टिकर्ता नै हुनुहुन्थ्यो, सृष्टि गर्ने मुख्य व्यक्तिको रूपमा उहाँ हुनुहुन्थ्यो। And he was at the right hand of the Father God as the second person in the Trinity. He himself was God himself sitting next to God as the Word of God. अनि हेर्नुहोस् त उहाँ परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्थ्यो अनि उहाँ सृष्टिकर्ताको रूपमा परमेश्वरको एउटा भाग चाहिँ परमेश्वरको एउटा स्वरूपको रूपमा हुनुहुन्थ्यो अनि सृष्टि गर्दा नै उहाँ त्यति बेला परमेश्वर And the Word was God. अनि यहाँ भन्छ वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर भन्छ। Everybody lift up your Bibles. सबैजनाले आफ्नो बाइबल यसरी बोक्नु उचाल्नुहोस्। Say, this is paper. हेर्नु त यो पत्री कागज मात्रै हो। Panus. This is a कागज मात्र हो. This is paper only. This is a book. यो एउटा किताब मात्रै हो। But the reality of this is Jesus is the Bible. तर यसको साँचो सत्यता चाहिँ के हो भने येशू ख्रीष्ट नै बाइबल हुनुहुन्छ, वचन हुनुहुन्छ। Understand? बुझ्नुभयो? This is paper. It's written on paper who Jesus is. His calling is, he is the Word of God. The word that comes out of God's mouth, that is Jesus. That's his calling. यो त किताबमा लेखिएको छ, उहाँको वचन लेखिएको मात्रै छ, तर परमेश्वरको मुखको वचन चाहिँ उहाँ नै हुनुहुन्छ। Hallelujah. Clear? So, Leviticus is talking about the calling of God, and John is talking about the calling of Jesus that we have. अनि लेवीको पुस्तकले चाहिँ परमेश्वरले बोलाउनु भएको कुरामा बोलावटको बारेमा भन्छ भने यो मत्तीको पुस्तकमा चाहिँ येशू ख्रीष्टको बोलावट, यूहन्नाको पुस्तक चाहिँ येशू ख्रीष्टको बोलावटको बारेमा बताइरहेको। Now listen to me very carefully. तपाईले एकदम होशियार भएर सुन्नुहोस्। You'll say, what is my calling? तपाईले भन्नुहुन्छ होला मेरो बोलावट के हो त? Say, ask your friend, what is my calling? तपाई जो एकअर्कालाई सोध्नु न मेरो बोलावट के हो भनेर। What's your calling? मेरो कलिङ के हो भनेर सोध्नु। मेरो बोलावट के हो? मेरो बोलावट के हो? Listen everybody. Listen. Your calling is the calling that Jesus has. तपाईको बोलावट चाहिँ त्यो बोलावट हो जुन बोलावट येशूसँग थियो। Amen. जसरी येशूलाई Many people say, this is my calling. कति मान्छेले भन्छन् यो मेरो बोलावट हो भन्छ। No. होइन। You are sharing तपाईले in the calling of Jesus. तपाईले त येशू ख्रीष्टको बोलावटलाई बाँडिरहनु भएको छ। You are no hero and heroine. तपाई जानु हिरो हिरोइनको बारेमा तपाईलाई थाहा छ नि। There's only one hero, Jesus. अनि तर एउटा मात्रै हिरो हुनुहुन्छ येशू ख्रीष्ट। You are not superstar, Rajesh Hammal and Priyanka Kargi. राजेश हमाल र प्रियङ्का कार्की जस्तो त्यो सुपरस्टार होइन। There's only one superstar, his name is Jesus. ओन्ली एउटै मात्रै सुपरस्टार हुन्छ हाम्रो लागि। There's only one head. एउटै मात्रै टाउको छ। We are the body. अनि हामी चाहिँ शरीरहरू हौँ। Do you understand? बुझ्नुभयो? So we are sharing, we're taking part, we are sharing in the calling of Jesus. येशू ख्रीष्टको बोलावटलाई हामीले के अरे बाँडिराखेका छौँ, भनिराखेका छौँ, बताइराखेका छौँ। Is it clear? बुझ्नुभयो? Anybody have a question? तपाईहरु कोहीसँग प्रश्न छ त अब? No question. That प्रश्नै means हुँदैन। very good. प्रश्न छैन भने It राम्रो। means you understand everything or you understood nothing. यसको अर्थ चाहिँ प्रश्नै छैन भने यदि कि त तिमीहरूले सबै बुझेका छौ कि केही पनि बुझेका छैन। Let's go to the next book. अर्को किताबको बारेमा जाउँ। Numbers 1:1. गन्ती 1:1 Numbers 1:1 says, गन्ती 1:1 भन्छ, Now Jehovah God spoke to Moses in the wilderness, in the tabernacle of meeting, on the first day of the second month, in the second year after they had come out of the land of Egypt.
गन्थीको 1:1ले भन्छ, इस्राएलीहरू मिस्रबाट आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनाईको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मूसासित बोल्नुभयो। Now let's read the parallel verse in Luke. यो सँगै उस्तै जस्तो पढौँ त हामी यो लुकाको सुसमाचार। Inasmuch as many have taken in hand to set in order a narrative of those things which have been fulfilled among us. Read Luke 1:1 on. लुकाको 1:1 पनि एकचोटि पढौँ है। लुकाको 1:1 पढौँ। हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन् भन्छ लुकाले। क्रमबद्ध तरिकामा ती विचारहरू यीशु ख्रीष्टद्वारा हातमा पुरा भएको। Numbers 1:1 and Luke 1:1. गन्थीको 1:1 र लुका 1:1 They're both the same book. तिनीहरू एउटै किताब हुन्। It's teaching us the same theme, the same topic. त्यसले चाहिँ हामीलाई एउटै विषयवस्तु र एउटै पाठ सिकाइरहेको छ। So the fourth book, which we normally call Numbers, is the Hebrew word Bemidbar. Bemidbar. यो Bemidbar. पुस्तक यो प्रतिको चौथो पुस्तक लेवीको बारेमा No. Number, Ganti. गन्थीको बारेमा यो बेमिदबार भन्ने हिब्रू वर्ड शब्दबाट हामी बुझ्छौँ। It means literally in the desert. अनि यसको साधारण अर्थ चाहिँ उजाड स्थानमा भन्ने बुझिन्छ। What do you mean? In the desert. कहाँ? उजाड स्थान। Now let me think what happened in the desert. अनि तपाईँ विचार गर्नुहोस् उजाड स्थानमा वा मरुभूमिमा के कुरा घटना घट्छ? The Israelites were saved. है? The Israelites were saved in Egypt. अनि मिस्र देशमा इस्राएलीहरू सुरक्षित थिए। They were under bondage. They were saved from Pharaoh. अनि फारोको बन्धनबाट उनीहरू छुटकारा पाए। We were also saved from Pharaoh or Satan. Our chains were broken up. We got saved. हामी पनि फारोबाट अथवा शैतानको बन्धनबाट छुटकारा पाएका छौँ। We were also in Egypt in a non-Christian world. हामी पनि गैर इसाईहरूको संसारमा मिस्र देशमा जस्तै छौँ। थियौँ. Then we accepted Jesus. त्यसपछि हामीले यसुलाई स्वीकार गर्यौँ। And then we are in the wilderness. What is the meaning of wilderness? Means God took us out of Egypt, but now God is taking Egypt out of us. अनि हामी पनि उजाड स्थानमै थियौँ जस्तो त्यो मिस्र देशबाट अहिले हामी छौँ। उजाड स्थानमै छौँ। मिस्र देशबाट जसरी इजरायलीहरूलाई परमेश्वरले निकाल्नु भयो हामीलाई पनि परमेश्वरले निकाल्नु भएको छ। Okay, God took us out, परमेश्वरले हामीलाई बाहिर निकाल्नु but we are also in the wilderness. हामी पनि त्यो उजाड स्थानमा छौँ। Okay, what is the meaning of wilderness? अनि उजाड स्थान अथवा मरुभूमिको मतलब चाहिँ के हो? God is taking out Egypt from us. परमेश्वरले हामीबाट त्यो मिस्र देश चाहिँ छुटकारा दिनुभयो। He is taking out sin from us. हाम्रो पापलाई चाहिँ उहाँले निकाल्नु भयो। Every day He is taking out selfishness from us. हाम्रो प्रत्येक दिन भएको त्यो स्वार्थ कुरालाई उहाँले निकाल्नु। Every day He is taking worldliness out of us. हाम्रो भित्रको संसारिकपनको कुरालाई उहाँले बाहिर निकाल्नु। Every day, step by step, point by point, He is making us more like Jesus. अनि हरेक दिन येशू ख्रीष्टले बिन्दु बिन्दुमा हरेक चरणमा येशू ख्रीष्ट जस्तै हुनको निम्ति सिकाउनुहुन्छ। What is sanctification? अनि त्यो Sanctification or holiness. पवित्र हुनु अथवा शुद्धिकरण हुनु भनेको के हो त? I got the holiness of Jesus. मैले प्रभु येशू ख्रीष्टको पवित्रतालाई पाएको छु। Every day I am trying to be holy like Jesus. प्रत्येक दिन म येशू ख्रीष्ट जस्तै पवित्र हुन चाहन्छु। And one day I will become like Jesus when I see Him without any unholiness in me. अनि कुनै पनि पवित्र कुरा नभइकन एक दिन म येशू ख्रीष्ट जस्तै हुन चाहे भने हुन्छु म पवित्र हुन्छु। I will become holy like Jesus without sin, without unrighteousness, without unholiness when I meet Him face to face. मैले पाप नगरिकन अथवा कुनै गल्ती नगरिकन एक दिन म येशू ख्रीष्ट जस्तै पवित्र हुन्छु भन्ने त्यो प्रतिबद्धता हुन्छ। Luke is saying that in Luke 1:1. लुकाको सुसमाचारको 1:1 मा यही कुरा बताएको छ। He said, I am setting in order. That means systematically. उनले के भन्छन् भने सबै कुरा यहाँ लेखेको छ लुका 1:1 मा सबै घटनाहरूलाई संग्रह गर्ने अथवा एकबद्ध तरिकाले ल्याउने। Okay, and it says story or narrative or what all fulfilled among us
regarding Jesus. अनि येशू ख्रीष्टको बारेमा भएको घटना वा कथाको बारेमा उसले म सङ्ग्रह गर्छु भनेको छ। Jesus was tempted in all points like we are, yet he did not sin. यद्यपि येशू ख्रीष्टले पाप नगरे तापनि उहाँ आफ्नो जीवनमा त्यो परीक्षित हुनुभयो। Do you understand? बुझ्नुभयो तपाईले? Jesus was tempted in every point, हरेक बिन्दुमा येशू ख्रीष्ट पनि परीक्षित just हुनुभयो like us. हामी जस्तै। In sexual sin, अनि त्यो यौन पाप गर्नमा, financial sin, यो के अरे अर्थतन्त्रको पापमा, pride sins, घमण्डको पापमा, eating sins, खानेकुराको पापमा, attitude sins, अनि त्यो सोच विचारको पापमा, all the sins that are in the world. He was tempted in every point, yet he did not sin. यद्यपि उहाँले केही नगरे तापनि, त्यस्तो नगरे तापनि संसारमा भएका सबै यो परीक्षामा उहाँ पर्न भयो। How did he do that? कसरी उहाँले त्यो गर्नुभयो? Because the book of Luke says, the moment he was filled, baptized in the Holy Spirit, he went into the desert for 40 days and 40 nights to be tempted by the enemy. लुकाले आफ्नो सुसमाचारमा भनेको छ, जब पानीको बप्तिस्मा लिएर निस्कनु भएपछि उहाँ उजाड स्थानमा 40 दिन 40 रातसम्म हैन, उसको माथि पवित्र आत्मा आयो। पवित्र आत्मा आउनु भएपछि And then he was led by the Spirit into the desert. आएपछि त्यो आत्माले चाहिँ उहाँलाई उजाड स्थानमा डोर्याएर The लैजानु। Holy Spirit led him to be tempted by the devil in the desert. पवित्र आत्माले शैतानद्वारा परीक्षा हुनको लागि उहाँलाई लगियो। Do you understand? यो कुरा बुझ्नुभयो? त्यो हैन, यहाँ लेखेको कुरा सरले भन्दै हुनुहुन्छ। Clear? बुझ्नुभयो? Yeah. Jesus himself, book of Luke says, the whole book is about how Jesus lived and died and rose again without sin. अनि बिना पाप येशू ख्रीष्ट कसरी मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो भन्ने कुरा लुकाले आफ्नो सुसमाचारमा लेखे। How he became a lamb without blemish. कसरी उहाँ त्यो दोषाइएको थुमा बन्नुभयो भनेर लेखिएको छ। Yeah, a sacrifice that was absolutely pure and accepted by God. त्यो बलिदान परमेश्वरले स्वीकार गर्नुभएको बलिदानमा उहाँ ठहरिनु भयो। Amen? Do you understand? So, Luke and Numbers, the topic is in the wilderness. In the wilderness, character forms. अनि लुकाको सुसमाचारमा र गन्तीको पुस्तकमा दिएको कुरा चाहिँ उजाड स्थानको बारेमा, मरुभूमिको बारेमा, त्यसले चाहिँ हामी भित्र भएको चरित्रलाई देखाउँदछ। Millions of people came out of Egypt. धेरै लाखौं मानिसहरू चाहिँ मिस्र देशबाट आए। They all died in the desert. तिनीहरू धेरै मान्छेहरू चाहिँ त्यो उजाड स्थानमा Not even Moses went in. यद्यपि मोसाको पनि मृत्यु भयो। He didn't even go into the promised land. ऊ आफै पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा, कनान देशमा ऊ जान सके। Hallelujah. बुझ्नुभयो? But Joshua and Caleb went. तर जसुवा र कालेब, यहोशू र कालेब चाहिँ त्यहाँ पुगे। What's the name of Joshua? Joshua meaning? यहोशूको नामको अर्थ के हो? Means Jesus. त्यो यहोशूको जो के यहोशूको नामको अर्थ चाहिँ येशू हो। In the Old Testament, this name Jesus in the New Testament is Greek. Old Testament, that same word, Yehoshua, is Jesus. अनि पुरानो करारमा ग्रीक शब्दमा त्यो हेर्ने हो भने यहोशुवा भन्ने शब्द चाहिँ नयाँ नियममा येशू नै हो। And Caleb said, कालेबले भन्छन्, I once was young, now I am old, पहिला म जवान थिएँ, अब वृद्ध भएको छु, but I am still strong. अहिले पनि म बलवान छु, Give me this mountain, I'll take it. अनि यो पहाड मलाई दिनुहोस्, म लिन्छु भन्छ। So, Jesus is like that. अनि येशू ख्रीष्ट चाहिँ त्यस्तो He हुनुहुन्छ। wants to win the whole world to Him. अनि सबै संसारलाई नै आफूमा विजय बनाउन चाहन्छ। And we also need to win the whole world to Him. अनि सबै संसारलाई हामीले उहाँमा जित्नु आवश्यक छ। Hallelujah. आमेन। That is the book of Luke and the book of Numbers or Bemidbar in the wilderness. अनि उजाड स्थानमा भएको यो लुकाको सुसमाचार, पुरानो करारको यो गन्तीको पुस्तक र लुकाको पुस्तक चाहिँ बेमिदबार भन्ने शब्द चाहिँ उजाड स्थानमा, in the wilderness. उजाड स्थानमा भएको कुरा हो। Okay. The fifth book. अनि यो चाहिँ अन्तिम पाँचौं किताब। The fifth book is Devarim, or what people have wrongly called it Deuteronomy. देवारिम भन्ने हिब्रू भाषामा छ, तर मान्छेहरूले चाहिँ गलत तरिकाले व्यवस्था भनेर भने भन्छ। That's not the name of the book. खासमा वास्तवमा नाम चाहिँ त्यो होइन, It's देवारिमको त्यो अर्थ नाम त्यो होइन, It's not Deuteronomy. यो व्यवस्था होइन, It is Devarim.
यो चाहिँ देबारिम भन्ने शब्द। What is Devarim? देबारिमको अर्थ के हो त? Let's read Deuteronomy 1:1. व्यवस्थाको 1:1 पढौँ। देबारिमको अर्थ के हो त? These are the words which Moses spoke to all of Israel on the side of the Jordan in the wilderness, in the plain opposite Suf, between Paran, Tafel, Laban, Hazaroth, and Dizahab. अनि यो व्यवस्थाको 1:1 भनेको कुरा चाहिँ सुपको सामुन्नेको आराबमा, पारान र तोफोल, लाबान, हेसोरोत, दिसाहाबका बीचमा एर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इस्राएलीहरूलाई मोसाले भनेका वचन यिनै हुन्। वचन। Okay? So, over here, the word in Deuteronomy 1:1, these are the words. The word words over there is Devarim. त्यो देवारिमको बीचमा मैले चाहिँ शब्द लेखेको छु, शब्द होइन वचन लेख्नु है तल। So, the word Devarim means देवारिमको अर्थ चाहिँ words. त्यसको अर्थ चाहिँ वचन। Or, if you make it a singular, Devar. Or अथवा Dabar. तपाईँले एक वचनमा भन्नुभयो भने चाहिँ शब्द मात्रै, देबार मात्रै। Anybody you have honey in the shop, it's called Dabar honey, no? तपाईँले सपमा पसलमा गएर किन डाबर हनी भनेर किन्नुहुन्छ नि है। That word Dabar is this word. It's a Hebrew word. त्यो डाबर भन्ने त्यो वर्ड लेखेको छ नि, त्यो चाहिँ हिब्रू शब्द हो, यही शब्द हो रे। It means the word. यसको अर्थ चाहिँ वचन हो। But that word does not only mean word, but it also means things. अनि त्यसको अर्थ चाहिँ खालि वचन मात्रै होइन, त्यसको अर्थ चाहिँ वस्तु, कुराहरू पनि हो। Now let's see how it connects with Acts 1:1. अनि यो कसरी प्रेरितको 1:1 सँग जोडिन्छ त हेरौँ अब। The former account I made, O Theophilus, and all that Jesus began both to do and teach. प्रिय थियोफिलस, यसुले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा लेखेको छु। One side point. एउटा छुट्टै एउटा बिन्दु के अरे विचार छ, बिन्दु छ यहाँनिर। Acts 1:1 says, the former account I made, O Theophilus. अनि 1:1 ले भन्छ, प्रिय थियोफिलस, यसुले गर्न र सिकाउन थाल। The former account I made. पढ्नुस् पुरा पढ्नुस् सुरुदेखि। सबै कुराको विषयमा मेरो पहिलो पुस्तक यहाँ यसुले गर्न र सिकाउन थाल्नुभएका। होइन, ओ चाहिँ पछि। The former account I made, O Theophilus. पुरा पढ्नुस् न, पुरा पढ्नुस्। प्रिय थियोफिलस, यसुले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा लेखेको छु। मेरो पहले पुस्तकमा लेखेको छ। Meaning, there is one book before this. अनि त्यो किताब भन्दा अगाडि अर्को किताब छ भन्ने बुझिन्छ। He is saying, there's one book before this I wrote. Which is that book? The word Theophilus comes in the book of Luke. So, after Luke comes Acts. Before Acts comes Luke, not John. That's a wrong order that man has made. अनि यो चाहिँ नि प्रेरितको पुस्तक भन्दा अगाडि लुकाको सुसमाचार थियो, तर लुकाको सुसमाचार भन्दा यूहन्नाको सुसमाचार होइन, यो चाहिँ मान्छेहरूले बनाएको हो। तर प्रेरितको पुस्तक भन्दा अगाडि चाहिँ लुकाको। Because in Acts the author is saying the former book. Luke, in the book of Luke it says about Theophilus. Book of Luke is written to Theophilus, and Acts also is written to Theophilus. Both are written to the same person, Theophilus. एकै व्यक्ति लुकाले लेख्नु भएको किताब चाहिँ थियोफिलसलाई लुकाको पुस्तक पनि थियोफिलसलाई र यो प्रेरितको पुस्तक पनि थियोफिलसलाई एउटै व्यक्तिले लेखेको किताब। Whoever that author is, he wrote both these books, Book of Luke and Book of Acts, to a person called Theophilus. अनि जसले लेखे तापनि यो थियोफिलस भन्ने एकैजना व्यक्तिलाई लुकाको पुस्तक र प्रेरितको पुस्तक लेखे। That's why the order of the Gospels and Acts, it's in the wrong order. This is the right order. अनि यो चाहिँ नि यो लुकाको सुसमाचार पछि प्रेरितको पुस्तक आउनु पर्ने, यो चाहिँ राम्रो तरिकाको हुन्थ्यो। तर जसले के अरे यूहन्नाको पुस्तक र प्रेरितको पुस्तक लेखे नि, यो चाहिँ गलत अर्डर हो भने। Okay, but the main topic is र मुख्य विषयवस्तु चाहिँ the book of Deuteronomy or Devarim. It says words or things. अनि Devarim. देवारिम भन्ने शब्द, देवारिमको अर्थ चाहिँ हिब्रू भाषामा वचन र विचार भन्ने कुरा बुझिन्छ। Okay,
means words or things. विचार अथवा कुराहरू शब्द You got it? Words, not only देवारिम words. गर्छ It's not only words. खाली- It's words plus things. अनि वचन र कुराहरू भन्ने कामहरू भन्ने सम्झनु Okay, now read Acts 1:1 again. फेरि प्रेरितको पुस्तक 1:1 पढ्नुहोस् त The former account I made, O Theophilus, of all that Jesus began to both to do and teach. प्रिय थियोफिलस यसोले गर्न र सिकाउन थाल्नुभएका सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु Okay, so it says over there, all that Jesus began to do and teach. अनि यसोले गर्नको लागि र सिकाउनको लागि गर्नुभएको कुरा चाहिँ यहाँ मैले भनेको How छु do you teach? कसरी तपाईँले सिकाउनुहुन्छ You need devarim, you need words. तपाईँलाई त्यति बेला परमेश्वरको वचन देबारिम चाहिन्छ Okay? त्यसबाट सिकाउने हो नि त And what are the other thing? It's things or ministry or doing. अथवा अर्को चाहिँ Doing something for God. अनि अर्को चाहिँ के देबारिमको अर्को अर्थ चाहिँ थिङ्स कुराहरू गर्न सिकाउने Okay? Karne Prabhu ko nimti. प्रभुको सेवाको So निम्ति। book of Acts is about all that the people are doing of the ministry of Jesus. They are saying the sayings of अनि यो Jesus. प्रेरितको पुस्तक चाहिँ यीशु ख्रीष्टको सेवाको निम्ति गरिएको कुराहरूको बारेमा बताइएको हो So what is the book of Acts? प्रेरितको पुस्तकको अर्थ के हो त It's the Acts of the Apostles, अनि प्रेरितहरूको कामको बारेमा Acts of the Holy Spirit, पवित्र आत्माको कामको बारेमा but actually the most important point, it is the acts and words of Jesus through us. अनि यसको खास अर्थ चाहिँ येशू ख्रीष्टले गर्नुभएको कुराहरू हाम्रो जीवनबाट हामीद्वारा प्रकट भएका कुराहरू हुन् Understand? बुझ्नुभयो So these are the 5 books. अनि यो 5वटा किताबहरू चाहिँ New Testament Torah and Old Testament Torah. अनि यो चाहिँ नि नयाँ नियमको तोडा र पुरानो नियमको तोडा Old Testament Torah is not Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy. No. अनि पुरानो नियमको अघि हामीले पढ्यौँ उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था होइन Do you understand? बुझ्नुभयो What is it? अनि के हो त Let's say after me, Hebrew words. अनि मसँग हेर्नुहोस् यो हिब्रू शब्द अनुसार Say Bereshit बेरेसित in the beginning. इन द सुरुमा आदिमा भनौँ Adima. Adima. English ma pani repeat, Nepali ma pani repeat. In the beginning. सुरुमा आदिमा किनभने हाम्रो बाइबलमा आदिमा लेखेको छ Yeah. Shemot. सिमोट Okay. Shemot means names. सिमोटको अर्थ चाहिँ नामहरू Say names. Names. Okay. Then Vayakra. भायक्रा And he called. र उहाँले बोलाउनु भयो एन्ड हि कल र उहाँले बोलाउनु भयो And he. कल र उहाँले बोलाउनु भयो Banus. Or wale. र उहाँले बोलाउनु भयो Okay, good. And then the 4th book चौथो किताब चाहिँ is Bemidbar. अनि त्यो किताब चाहिँ बेमिदबार It means in the desert. अनि यसले चाहिँ जनाउँछ उजाड स्थानमा उजाड स्थानमा Then the 5th book, Devarim. अनि पाँचौं किताब चाहिँ देबरिम It means literally things or words. अनि यसले चाहिँ केही कुरा गर्नको लागि र त्यसको वचनहरूको बारेमा बुझाउँछ Okay? So everybody say words, वचन things. अनि विचारहरू Okay? कुराहरू Works. Works. कामहरू थिङ्स कामहरू अनि त्यही हैन? Bachan or काम. Bachan or Bachan or काम. Words यहाँ and चाहिँ कुरा action. हुन्छ। Words and action. Words वचन and र action. काम, वचन र Meaning काम। ministry. त्यसको अर्थ चाहिँ के रहेछ भने सेवा Okay? That's what the book of Acts is all about. The ministry of Jesus through our lives. अनि येशू ख्रीष्टको सेवाकाई हाम्रो जीवनबाट भनेर यहाँ के अरे प्रेरितको पुस्तकले बताउँछ Do you understand? So, what are the names of the New Testament books? अनि Not Marcus, not Mark, not Matthew, not Luke, not John, not Acts. No, these are the wrong names. अनि पुरानो नियमको नयाँ नियमको मर्कुस मत्ती लुका यौना कुरा होइन नामहरू होइन These people have put their names. यो त मान्छेहरूले राखिदिएको नाम मात्र What हो। does it say in Yes. Mark 1:1? अनि मर्कुस 1:1 के भन्दछ Beginning of the gospel of Jesus येशू Christ. ख्रीष्टको सुसमाचारको सुरुवात भनेर भन्छ Bereshit of Jesus Christ. अथवा येशू ख्रीष्टको बेरिसित भनेर भनिन्छ Okay? Bereshit of the gospel. सुसमाचारको सुरुवात बेरिसित Then genealogy of Jesus Christ. येशू ख्रीष्टको वंशावलीको बारे Names of the ancestors of Jesus Christ. अथवा येशू ख्रीष्टको
पिता पुर्खाको नामको बारेमा Shemot. त्यसको अर्थ चाहिँ सिमोट हो Then Jesus Christ was the Word of God with God the Father, and He is the living Word of God Himself. अनि येशू ख्रीष्ट नै परमेश्वरको वचन हुनुहुन्छ उहाँ परमेश्वर पितामा र परमेश्वरको वचन नै उहाँ हुनुहुन्छ That's His calling. अनि उहाँको बोलावट नै त्यही थियो Vayekra. अनि जसलाई चाहिँ हिब्रू भाषामा बायकरा भन्छ We share in His calling. It is not our calling, it's His calling. We are participating. उहाँको बोलावटलाई हामीले बाँडिराखेका छौँ हामीले आफूलाई बाँड्ने होइन पछि गएर नभन्नुहोस् मेरो बोलावट तपाईँको बोलावट केही पनि छैन पछि त्यो त मैले भन्नु पर्यो हैन Don't say this is my calling. You don't have any calling. It is only the calling of Jesus that you are participating in, sharing in. You are sharing in His calling. मेरो बोलावट भनेर नभन्नुहोस् तर उहाँको बोलावटलाई येशू ख्रीष्टले बोलाउनु भएको कुरा चाहिँ हामीले मानिसहरूको बिचमा बाँडिराखेका छौँ Understand? We are expressing the calling of Jesus on earth. हामीहरू येशू ख्रीष्टको बोलावटलाई यो पृथ्वीमा चाहिँ भनौँ जोडको साथ हामी बताइराखेका छौँ Then Luke. लुकाको बारेमा Luke is not the name of the book. अनि लुका किताबको नाम होइन What is the name of the book? लुकाको पुस्तकको नाम के हो Who can tell me? Bemidbar. Bemidbar. In the desert. उजाड स्थानमा भन्ने कुरा How Jesus works with us in the desert to develop our character. अनि येशू ख्रीष्टले हाम्रो चरित्र निर्माण गर्नको लागि कसरी उजाड स्थानमा काम गर्नुभयो Then the book of Acts is not the book of Acts. अनि प्रेरितको पुस्तक पनि प्रेरितको पुस्तक होइन What is the name of the book of Acts? प्रेरित के हो रे देबारिम What is Devarim? देबारिमको अर्थ के हो वचनहरू Words and things. शब्द वचनहरू र कार्यहरू भनेर Meaning ministry. जसको अर्थ चाहिँ सेवा हो That's what the book of Acts is all about. अनि त्यो नै हो प्रेरितको पुस्तकको All सबै that अर्थ Jesus चाहिँ। began to do and teach. Ministry of Jesus त्यो सबै in the येशूले lives of शिक्षा the दिन सुरु apostles. गर्नुभयो अनि येशूको सेवाकाईको बारेमा Do you understand? बुझ्नुभयो So what is the New Testament Torah? अनि नयाँ नियमको तोडा चाहिँ के हो त अब Beginning of the gospel of Jesus Christ. येशू ख्रीष्टको सुसमाचारको सुरुवात Genealogy of Jesus Christ. येशू ख्रीष्टको वंशावलीको बारेमा पुर्खाहरूको बारेमा Jesus Christ is the Word of God. He is with God the Father. He is the living Word of God. येशू ख्रीष्ट नै परमेश्वरको वचन हुनुहुन्छ परमेश्वर पितामा उहाँ हुनुहुन्छ परमेश्वरको वचन नै उहाँ हुनुहुन्छ And in Luke, it's not the book of Luke, it's an order, a story of all the things about Jesus Christ that are fulfilled. अनि क्रमबद्ध तरिकामा ती विचारहरू कथाहरू भनौँ येशू ख्रीष्टद्वारा हामीमा पुरा भयो And then all that Jesus began to do and teach, ministry of अनि Jesus. सबै is the book of येशूले Acts. शिक्षा दिन अनि त्यो कार्य सुरु गर्नुभयो अनि उहाँको सेवाकाईको बारेमा Is it clear? बुझ्नुभयो यो कुरा Yeah. So when you look at the Old Testament and New Testament as one book, you get more meaning for your life. जब तपाईँले पुरानो करार र नयाँ करारलाई एउटै पुस्तकको रूपमा तपाईँले हेर्नुहुन्छ भने तपाईँले आफ्नो जीवनको अर्थ पहिल्याउनुहुन्छ And also you'll know how to do ministry better. अनि तपाईँले यो पनि जान्नुहुन्छ कसरी असल सेवा गर्ने भनेर जान्नुहुन्छ Okay, is it clear? यो बुझ्नुभयो यो कुरा तपाईँलाई बुझ्नुभयो Let us pray. प्रार्थना गरौँ God, Jesus, पिता अनि परमेश्वर प्रभु येशू you are the living Torah. तपाईँ जीवित टोडा हुनुहुन्छ Jesus, you are the Bereshit. तपाईँ येशू तपाईँ बेरिसिद हुनुहुन्छ You are the Shemot. तपाईँ सिमोट हुनुहुन्छ You are the Vayekra. तपाईँ वायक्रा हुनुहुन्छ You are the Bemidbar. तपाईँ बेमिदबार हुनुहुन्छ You are the Devarim. तपाईँ देवारिम हुनुहुन्छ Jesus, येशू help us सहायता गर्नुहोस् to share in your gospel, तपाईँको सुसमाचार बाँड्नको to निम्ति share in your name, तपाईँको नाम बाँड्नको निम्ति to be able to proclaim the word of God, Jesus himself. तपाईँ येशू ख्रीष्टको सुसमाचारलाई घोषणा गर्नको निम्ति सहायता Help me गर्नुहोस्। to become more like you in my character. अनि तपाईँको जस्तै चरित्र हामीमा हुन सकोस् And last of all, Lord, अन्तिमसम्म help प्रभु, us to do ministry
हामीलाई Jesus. तपाईको सेवा गर्न हामीलाई सहायता गर्नु। Not our own ministry, हाम्रो आफ्नै सेवा not होइन, our own calling. हाम्रो आफ्नै बोलावट होइन। In Jesus' name we pray. प्रभु यीशु ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन।